जय मसीह। तपाईहरु सबैजनालाई बाइबल शिक्षाको यस प्रसारणमा तपाईहरु सबैजनालाई म फेरि पनि स्वागत गर्दछु। यो प्रसारण श्रृंखलात्मक रूपमा तपाईहरुको अगाडि प्रस्तुत भइरहेको छ, जो एउटै विषयमा आधारित छ अनि त्यो विषय हो र्याप्चर। र यो र्याप्चर विषयको बाइबल शिक्षालाई अगाडि बढाउँदै आज म प्रसारणको 8औं भागलाई तपाईहरुको बीचमा प्रस्तुत गरिरहेको छु। यस भागमा पनि म अन्तिम दिनहरूलाई संकेत गर्ने घटना विषय लिएर बोल्न लागिरहेको छु। जसरी विगतका 2वटा एपिसोडहरू 6औं अनि 7औं अन्तर्गत मैले र्याप्चरलाई संकेत गर्ने घटनाहरूको विषयमा बताउँदै गर्दा मोसाको जीवनमा घटित घटना अनि होशे अगमवक्ताको अगमबानी साथसाथै नयाँ करारमा प्रभु येशू ख्रीष्टको जीवनमा घटित घटनाहरू विषय लिएर बोलिरहेको थिएँ। र त्यसरी नै म आजको यस भागमा पनि अन्तिम दिनलाई संकेत गर्ने घटनाहरूको विषयमा बताउनु पर्दाखेरि आज चाहिँ म फसल कटनी विषय लिएर बोल्न लागिरहेको छु। फसल कटनी भित्र कसरी परमेश्वरले अन्तिम दिनमा घट्ने घटनाहरूलाई सांकेतिक रूपमा प्रस्तुत गर्नुभएको छ भन्ने कुरा आज तपाईहरुको अगाडि स्पष्ट हुनेछ। मैले प्रसारणको सुरुमा पनि भनिरहेको थिएँ कि हामीले अन्तिम दिनको घटनाहरूलाई राम्रोसँगले बुझ्नु हो भने त्यति मात्र होइन, बाइबलको अन्य वचनको गहिरो कुराहरूलाई पनि हामीले बुझ्नु हो भने हामीले इजरायललाई अध्ययन गर्नुपर्छ। इजरायलमा घट्ने प्रत्येक घटनाहरू भविष्य सूचक छ अनि त्यो कुनै न कुनै हाम्रो लागि परमेश्वरले दिइराख्नु भएको चिन्ह स्वरूप छ। अनि हामी जब इजरायलको कुनै पनि राजनैतिक घटना होस् या कुनै पनि त्यहाँको अन्य सांस्कृतिक र उनीहरूको जीवनशैलीमा आधारित कुराहरू होस् या उनीहरूले खेतीपाती गर्ने अनि उनीहरूको अन्य जति पनि गतिविधिहरू छ, यदि त्यो कुराहरूलाई हामीले राम्रोसँगले अध्ययन गर्यौं भने हामी बाइबलमा परमेश्वरले राख्नुभएको थुप्रै रहस्यको कुराहरूलाई स्पष्टसित बुझ्न सक्छौं। र परमेश्वरले जब पनि मानिसहरूलाई हाम्रो जीवनको सानो सानो कुराहरूमा पनि जुन व्यवस्था या भनौं निर्देशन दिनुभएको छ, त्यो हाम्रो हितको निम्ति त छ नै, तर त्यो प्रत्येक घटनाहरू भविष्य सूचक पनि छ। बाइबलमा हामी पुरानो करारमा हेर्यौं भनेदेखिलाई प्राय घटनाहरू नै सिम्बोलिक छ। त्यो प्रत्येक घटनाहरूमा भविष्यको एउटा सांकेतिक रूपलाई देख्दछौं। अनि त्यस्तै घटनाहरू मध्येमा यदि हामीले खेतीपातीसँग सम्बन्धित कुराहरूलाई बाइबलमा हेर्यौं भनेदेखिलाई किसान अनि फसल कटनी, खेती उब्जनीको कुराहरूलाई हेर्यौं भनेदेखिलाई यो विषयहरूमा हामी उत्पत्तिको पुस्तकको सुरुदेखिको लिएर प्रकाशको पुस्तकको अन्तसम्ममा नै विभिन्न ठाउँहरूमा यो विषयलाई लेखिएको कुराहरू हामी पाउँदछौं। यसरी अनेकौं ठाउँहरूमा बाइबलमा परमेश्वरले यो विषयलाई घरिघरि किन प्रस्तुत गर्नुभयो भनेदेखिलाई परमेश्वरले त्यसको माध्यमबाट हामीलाई विशेष केही कुराहरू सिकाइराख्नु भएको छ। अनि उहाँले सिकाउनु भएका यस्ता थुप्रै कुराहरू मध्येमा हाम्रो प्रसारणको अन्तिम दिनसँग सम्बन्धित शिक्षाको आधारमा मैले तपाईहरुलाई यसबाट बताउनु पर्ने कुरा चाहिँ के छ भने परमेश्वरले फसल कटनी गर्ने जुन मानिसहरूलाई दिनुभएको व्यवस्था छ, त्यो व्यवस्था भित्र पनि उहाँले अन्तिम दिनमा घट्ने घटनाहरूलाई सांकेतिक रूपमा देखाउनु भएको छ भन्ने कुरा हो। विशेष गरेर परमेश्वरले यहुदी जातिलाई, इजरायल देशमा यहुदी जातिलाई जुन व्यवस्था दिनुभएको छ विशेष फसल कटनी गर्ने विषयमा,
र त्यो फसल कटनी गर्ने विषयमा दिएको व्यवस्था अनुसार चाहिँ उनीहरूले चाहिँ फसललाई 3 प्रकारले कटनी गर्ने गर्दथ्यो या 3 तरेलीमा फसलको कटनी हुँदछ। विशेष गरेर बाइबलमा हामीले राम्रोसँगले अध्ययन गर्यौं भनेदेखिलाई अनि इजरायल देशको भौगोलिक अनि त्यहाँको खेतीपाती सम्बन्धी कुराहरूलाई अध्ययन गर्यौं भनेदेखिलाई के कुरो थाहा लाग्छ भनेदेखिलाई इजरायलमा चाहिँ मुख्यतः 3 प्रकारको खेतीहरू गरिन्दछ। अनि त्यो 3वटा खेतीहरू चाहिँ एउटा चाहिँ जहुँको खेती हो, दोस्रो गहुँको खेती हो अनि तेस्रो चाहिँ अंगुर अर्थात् यसलाई हामी बाइबलमा चाहिँ दाख भनेको पाउँदछौँ। र यो 3 प्रकारको खेतीहरू चाहिँ मुख्य रूपमा इजरायलमा गरिन्दछ। अनि त्यसमा पनि जौको खेतीको कटनी जब पहिला हुँदछ त्यो जौको खेतीको कटनी हुँदै गर्दाखेरि चाहिँ उनीहरूले पहिलो फसलको चाडलाई मनाउने गर्दछ। चाडहरूको विषयमा मैले पहिलाबाटै तपाईहरुलाई बताइसकेको छु र त्यो पहिलो फसलको चाडको जुन समय हुन्छ त्यो चाहिँ जौको कटनीको समय जो चाहिँ निस्तार चाडको ठीक 2 दिनपछि आउँदछ अनि यो चाहिँ निसान महिनामा पर्दछ। अनि पहिलो फसलको चाडको समयमा उनीहरूले जौको कटनी गर्छ भनेदेखिलाई त्यसको 2 महिनाको भित्रमा अर्थात् पहिलो फसलदेखि ठीक 50वां दिनमा जुन पेन्टिकोस्टको दिन आउँदछ त्यो पेन्टिकोस्टको दिनमा चाहिँ उनीहरूले अर्को फसल कटनी गरेर त्यो कटनी गरेको फसलको पहिलौटे बिटालाई फेरि मन्दिरमा ल्याउने गर्दछ। अनि त्यो समय चाहिँ ठीक पेन्टिकोस्टको चाड पर्दछ। र यो 2वटा चाडहरू चाहिँ इजरायलमा हुने 2 प्रकारको खेतीहरू, पहिलो फसलको चाडको समयमा जौको कटनी अनि त्यसरी नै 50वां दिन बादमा आउने पेन्टिकोस्टको चाडको समय चाहिँ गहुँको कटनीको समय हुँदछ। र यो 3 तरेली फसल कटनीको 3 प्रकारको कटनी गर्ने जुन व्यवस्था परमेश्वरले मानिसहरूलाई दिनुभयो त्यसलाई हामी क्रमैसँग हेर्नेछौँ। अनि त्यसलाई क्रमैसँग हेर्दै जाँदाखेरि यो 3वटा तरेलीहरू भित्र हामी अन्तिम दिनमा घट्ने कुन घटनाहरूलाई त्यसको सांकेतिक रूपलाई देख्छौँ भन्ने कुरा स्पष्ट हुँदै जानेछ। पहिलो तरेली या भनौँ पहिलो फसल कटनी, यो पहिलो फसल कटनी चाहिँ जब मानिसहरूले खेतमा गएर फसल कटनी गर्दछ त्यो कटनी गर्दाखेरि चाहिँ उनीहरूले खेतको विशेष पोसिलो बालाहरू, राम्रो प्रकारको अन्न, परिपक्व भएको अन्नहरूलाई छानेर उनीहरूले राम्रो प्रकारको अन्नलाई चाहिँ उनीहरूले काट्ने गर्दछ। त्यो फसलको राम्रो कटनी गरेर चाहिँ त्यसको बिटालाई उनीहरूले जम्मा पार्दछ। अनि उनीहरूको फसल कटनीको यो पहिलो व्यवस्थामा उनीहरूले जुन विशेष चुनेर राम्रो किसिमको फसलको कटनी किन गरिन्छ भन्दा चाहिँ त्यो चाहिँ उनीहरूले आफ्नो पेट भर्न या आफ्नो जीविका चलाउन या खानको लागि होइन, तर त्यो पहिलो कटनी चाहिँ उनीहरूले परमेश्वरको भवनमा मन्दिरमा ल्याउनको लागि कटनी गर्दथे। यस विषयमा थुप्रै पदहरू हामी पाउँदछौँ, तर एउटा खण्ड चाहिँ म अहिले तपाईहरुको बीचमा पढ्दैछु। व्यवस्था 26 अध्यायको 1 अनि 2 पद। परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूको निज अधिकारमा दिनुहुने देशमा पुगेर त्यसलाई अधिकार गरी त्यसमा बसोबासो गरेपछि परमप्रभु तिमीहरूको परमेश्वरले तिमीहरूलाई दिनुहुने देशको भूमिबाट उब्जने सबै किसिमको उब्जनीको अगौटे फल एउटा डालोमा हालेर परमप्रभु तिमीहरूको परमेश्वरले आफ्नो नाउँ राख्नलाई छान्नुहुने ठाउँमा ल्याऊ। हामी यो पदभित्र स्पष्ट निर्देशन यो पाउँछौँ कि उनीहरूले रोपेको खेतको फसल जब काट्ने समय आउँदछ त्यस समयमा उनीहरूले फसल कटनीको पहिलो तरेलीमा उनीहरूले काट्ने फसल चाहिँ परमप्रभुको निम्ति हो। अनि उनीहरूले त्यो फसललाई कटनी गरेर चाहिँ पहिलौटे बिटाको रूपमा मन्दिरमा ल्याउने गर्दछ। र यो व्यवस्था सम्बन्धी अन्य पदहरू पनि तपाईहरुले यदि पढ्न चाहनुहुन्छ भने व्यवस्थाको पुस्तक 18 अध्यायको 4 पदमा पनि हेर्न सक्नुहुन्छ। अहिले भर्खर 26 अध्यायको 1 देखि 4 पदसम्ममा हेर्नुभयो भने त्यसरी नै 10 पदमा
अनि गन्ती 18 अध्यायको 12-13 पदहरूलाई पनि त्यहाँ तपाईँहरूले यो विषयमा दिएको व्यवस्थालाई पाउन सक्नुहुन्छ। र फसल कटनीको यो पहिलो सिद्धान्तभित्र चाहिँ हामी अन्तिम दिनको कुन चाहिँ घटनालाई चाहिँ साङ्केतिक रूपमा देख्न सक्छौँ त भनेदेखिलाई फसल कटनीको यो पहिलो सिद्धान्तमा चाहिँ हामी अन्तिम दिनमा घट्ने र्याप्चरको एउटा साङ्केतिक रूपलाई देख्दछौँ। जसरी किसानले खेतमा गएर राम्रो राम्रो पोसिलो असल बालाहरू भएको फसलको कटनी गरेर मन्दिरमा लाँदछ, ठिक त्यसरी नै युगको अन्तमा प्रभु येशू ख्रिस्टले यस संसारबाट चुनिएकाहरू अर्थात् मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजानुहुन्छ भन्ने कुराको एउटा साङ्केतिक रूपलाई हामी यो फसल कटनीको पहिलो सिद्धान्तभित्र भेटाउँदछौँ। अनि त्यसरी नै फसल कटनीको दोस्रो सिद्धान्तभित्र यसलाई चाहिँ मुख्य फसल कटनी भनेर भनिन्दछ। अनि यसको निम्ति पनि परमेश्वरले मानिसहरूलाई व्यवस्था दिनुभएको थियो कसरी कटनी गर्ने भन्ने विषयमा। यदि हामीले लेवीको पुस्तक 19 अध्यायको 9 पद अनि 23 अध्यायको 22 पदलाई पढ्यौँ भनेदेखिलाई यो विषयमा परमेश्वरले मानिसहरूलाई दिनुभएको निर्देशनलाई हामी पाउँदछौँ। म एउटा खण्ड लेवी 23 अध्यायको 22 पदलाई चाहिँ तपाईँहरूको बिचमा पढिरहेको छु। यस्तो लेखिएको छ, तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछेउसम्म निखारेर नकाट्नु, तिमीहरूले आफ्नो बालीको सिलाबाला नबटुल्नु, ती तिमीहरूले गरिब र परदेशीहरूको निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। परमेश्वरको वचनमा फसल कटनीको यस दोस्रो सिद्धान्तभित्र चाहिँ परमेश्वरले मानिसहरूलाई के भन्नुभएको छ भने तिमीहरूले फसललाई कटनी गर्दाखेरि चाहिँ तिमीहरूले खेतको चारैतिरपट्टिबाट निखारेर नकाट्नु, तर त्यो तिमीहरूले गरिबहरूको लागि परदेशीहरूको लागि छोडिदिनु। यो फसल कटनी भित्र चाहिँ हामी अन्तिम दिनको कुन चाहिँ घटनाको साङ्केतिक रूपलाई देख्छौँ भनेदेखिलाई यो फसल कटनीको तरिकाले चाहिँ महासङ्कष्ट काललाई देखाउँदछ। महासङ्कष्ट कालको समयमा पनि यस पृथ्वीमा एउटा ठुलो फसल कटनी हुनेछ भन्ने कुरा हामी प्रकाशको पुस्तकको थुप्रै खण्डहरूलाई पढ्दाखेरि थाहा पाउँदछौँ। यस पृथ्वीमा भविष्यको दिनमा जब परमेश्वरले आफ्नो जनहरू अर्थात् मण्डलीलाई यस पृथ्वीबाट माथि उठाइ लैजानुहुन्छ तब यस पृथ्वीमा एउटा 7 वर्षको लागि महासङ्कष्ट काल सुरु हुनेछ। अनि त्यो महासङ्कष्ट कालको समयमा पनि यस पृथ्वीमा धेरै मानिसहरूले पश्चाताप गर्नेछन् अनि उनीहरूले त्यस समयमा ख्रिस्ट विरोधीको जुन छाप छ त्यसलाई इन्कार गरेर पनि उनीहरू धेरैजना शहीद भएर उनीहरू स्वर्ग जानेछन् भन्ने कुरा यूहन्नाको प्रकाशले बताउँदछ। यस्ता थुप्रै खण्डहरू मध्येमा 2वटा खण्डहरूलाई चाहिँ म अहिले तपाईँहरूको बिचमा पढ्दैछु। प्रकाशको पुस्तक 6 अध्यायको 9 पदले भन्दछ, जब उहाँले 5औं मोहर तोड्नुभयो तब वेदी मुनतिर मैले तिनीहरूका आत्माहरू देखे जो परमेश्वरको वचनको निम्ति र तिनीहरूले दिएको गवाहीको कारण मारिएका थिए। त्यसरी नै प्रकाशको पुस्तक 7 अध्यायको 14 पदलाई पनि म लगत्तै तपाईँहरूको बिचमा पढिरहेको छु। यस्तो छ, अनि मैले तिनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासङ्कष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना पोसाक थुमाको रगतमा धोएर सेता बनाएका छन्। अन्य थुप्रै पदहरू छन् जुन प्रकाशको पुस्तकको ती विभिन्न खण्डहरूलाई हेर्दाखेरि हामी के कुरा देख्छौँ भनेदेखिलाई महासङ्कष्ट कालको समयमा पनि फसल कटनी हुनेछ। यो एउटा संसारको अन्तिम फसल कटनी भनेर हामी भन्न सक्छौँ, जुन समयमा मानिसहरूले आफ्नो मनलाई परमेश्वरतर्फ फर्काउनेछन्। अनि त्यस समयमा ती मानिसहरूले सतावट सहेर कष्ट सहेर उहाँको निमित्त शहीद भएर जब उनीहरू स्वर्ग गए, स्वर्गमा ती मानिसहरूलाई यूहन्नाले आफ्नो प्रकाशमा देखेका छन्।
विशेष गरेर यो कुरो तपाईहरुलाई याद होस् कि 7 वर्षको त्यो महासंकष्ट कालको मध्य समयमा पनि त्यहाँ र्याप्चर हुने कुरा या भनौं यस पृथ्वीबाट मानिसहरू पुनरुत्थान भएर माथि जाने घटनालाई प्रकाशको पुस्तक 11 अध्यायमा बताइएको छ। अनि यस विषयमा म पछि तपाईहरुसँग चर्चा गर्नेछु। तर यहाँ हामीले के कुरोलाई देख्न सक्छौं भनेदेखिलाई महासंकष्ट कालको समयमा पनि जुन र्याप्चर हुन्छ या भनौं जुन मानिसहरू ख्रीष्टको निम्ति मर्नेछन्, शहीद हुनेछन्, यहाँ विशेषतः 3 प्रकारको ती र्याप्चरको घटनालाई हामी देख्न सक्छौं या भनौं 3 प्रकारले उनीहरू स्वर्गमा गएको मानिसहरूलाई हामी देख्न सक्छौं। पहिलो चाहिँ त्यो प्रकाशको पुस्तक 14 अध्यायको 1 देखिको लिएर 5 पदसम्ममा हेर्यौं भनेदेखिलाई अनि त्यसरी नै 7 अध्यायमा पनि हामीले हेर्यौं भनेदेखिलाई त्यहाँ चाहिँ 1,44,000 जना मानिसहरूको विषयमा बताएको कुरा पाउँदछौं। यो कुरो तपाईहरुलाई याद होस्, त्यो 1,44,000 मानिसहरू जोहरू त्यो महासंकष्ट कालको समयमा नै उनीहरूलाई छाप लगाइएको छ अनि यूहन्नाले आफ्नो प्रकाशमा चाहिँ उनीहरूलाई स्वर्गमा देखिएको भए तापनि उनीहरू चाहिँ त्यो महासंकष्ट कालको सतावटमा पर्ने श्रेणीमा पर्दैनन्, तर उनीहरू चाहिँ विशेष परमेश्वरले छान्नु भएको यहुदी जातिहरूको 12 कुलका मानिसहरू हुन्। अनि हामी ती मानिसहरूलाई प्रकाशको पुस्तक 7 अध्यायको 1-2 पदहरूमा पनि पाउँछौं भनेदेखिलाई 14 अध्यायको हामी 1 देखिको 5 पदसम्ममा पनि हामी ती मानिसहरूलाई पाउँदछौं। अनि त्यसरी नै त्यो महासंकष्ट कालको समयमा जुन दोस्रो प्रकारको र्याप्चरमा सहभागी भएका मानिसहरू जो छन् उनीहरूको विषयमा तपाईहरुले हेर्नु भयो भनेदेखिलाई प्रकाशको पुस्तक 7 अध्यायको 1 देखिको लिएर 8 पदसम्ममा अनि 14 अध्यायको 1 देखिको 5 पदसम्ममा जहाँ चाहिँ एउटा ठूलो भीड भनेको छ। यूहन्नाले प्रकाशमा एउटा ठूलो भीडलाई देखेको छ। अनि त्यसरी नै तेस्रो चाहिँ त्यहाँ उनीहरूले प्रकाश 7 अध्यायको 9 देखिको 17 पदसम्ममा पनि अर्को एउटा सतावटमा परेर शहीद भएर त्यस स्वर्गीय स्थानमा देखा परेको मानिसहरूको विषयमा बताएको छ। र त्यो महासंकष्ट कालको समयमा पनि यी विभिन्न मानिसहरू यस पृथ्वीबाट स्वर्गीय यात्रामा जानेछन् अनि त्यो समयमा पनि धेरै मानिसहरूले पश्चाताप गरेर प्रभु येशूलाई मसीहा भनेर स्वीकार गर्नेछन्। अनि ती 1,44,000 जना मानिसहरूको पनि विभिन्न राष्ट्रहरूमा विशेष भूमिका हुनेछ परमेश्वरको अन्तिम दिनको उद्देश्यलाई पूरा गर्ने, जसमध्येमा इजरायल देशमा आफ्नो जिम्मेवारीलाई पूरा गर्ने मानिसहरू चाहिँ 2 जना हुनेछन्। अनि धेरै बाइबल विद्वानहरूले उनीहरू चाहिँ मोसा र एलिया हुनेछन् भन्ने कुरा बताएका छन्, जुन कुरा हामी प्रकाशको पुस्तक 11 अध्यायमा पाउँदछौं। अनि उनीहरू चाहिँ इजरायल देशमा काम गर्ने भविष्यका 2 जना साक्षीहरू हुन्। यो कुरो कसरी भन्न सकिन्छ भनेदेखिलाई प्रकाशको पुस्तक 11 अध्यायमा चाहिँ हामी उनीहरूको मृत्यु भए पश्चात उनीहरूको विषयमा लेखिएको कुरा पाउँछौं कि उनीहरूको मृतक शरीर 3 दिनसम्म त्यो ठाउँमा पडिरह्यो, जुन ठाउँलाई चाहिँ एउटा रूपक एउटा दृष्टान्तमा चाहिँ सदोम अनि मिस्र भनिन्छ भनेर जहाँ चाहिँ उनीहरूको प्रभुलाई क्रुसमा टाँगिएको थियो भन्ने कुरा बताइएको छ, जसले चाहिँ इजरायलको केन्द्र यरुशलेमलाई देखाउँदछ। यस विषयमा आगामी प्रसारणमा म अझै विस्तृत रूपमा तपाईहरुलाई स्पष्टीकरण दिनेछु। तर फसल कटनीको तेस्रो तरिलीलाई हामीले हेर्नु हो भनेदेखिलाई यो फसल कटनीको तेस्रो तरिलीको सिद्धान्तमा चाहिँ परमेश्वरले ती मानिसहरूलाई कस्तो व्यवस्था दिनुभएको थियो भनेदेखिलाई तिमीहरूले फसलको कटनी गर्दाखेरि फसलको चारै कुनालाई छोडेर तिमीहरूले अरू फसललाई मात्रै कटनी गर्नु। अनि यस फसल कटनीको विषयमा दिएको व्यवस्था विषयलाई हेर्नु हो भनेदेखिलाई लेवी 19 अध्यायको 10 पदमा म तपाईहरुको अगाडि पढ्दैछु। यस्तो लेखिएको छ, तिमीहरूले आफ्नो दाखबारीको फल निखारिकन नटिप्नु अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरीब र परदेशीहरूको निम्ति छोडिदेऊ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। फसल कटनीको यो तेस्रो तरेली भित्र परमेश्वरले मानिसहरूलाई
जुन तरिका बताउनु भएको छ त्यसमा चाहिँ उनीहरूले फसल कटनी गर्दै गर्दाखेरि खेतको चार कुनाको फसलहरू चाहिँ उनीहरूले गरिबहरूले कटनी गरून्, विधवाहरूले परदेशीहरूले कटनी गरून्। त्यहाँनिर फलेको फलहरू जो झरेको हुन्छ त्यो जति पनि शिलाबालाहरू छ त्यो उनीहरूले उठाएर घरमा नलैजाउन्, तर त्यो चाहिँ उनीहरूले परदेशी विधवाहरूको लागि छोडिदिउन् भनेर आज्ञा गर्नुभएको थियो। र यो फसल कटनीको तेस्रो तरेलीमा चाहिँ अब त्यो खेतको चार कुनाको रहेको फसलहरूलाई चाहिँ गरिबहरूले, अनाथहरूले, परदेशी र विधवाहरूले कटनी गर्दछ। यसको हामी एउटा राम्रो रूपलाई हामीले एउटा सठिक उदाहरणलाई चाहिँ हामी रुथको पुस्तकमा हामी देख्न सक्छौँ। रुथको पुस्तक 2 अध्यायको 1 देखिको 7 पदमा 23 पदमा हामीले यो घटनालाई पाउँदछौँ। रुथको पुस्तक पनि अन्तिम दिनमा घट्ने घटनाको एउटा ठुलो सांकेतिक रूप भएको पुस्तक हो। अनि यहाँ चाहिँ रुथ शिलाबाला खोज्न गएको छ। त्यो खेतमा परदेशीहरूको लागि छोडिदिएको अन्नहरूलाई बटुल्नको लागि गएको कुरा हामी देख्दछौँ। र यो तेस्रो तरेलीमा फसल कटनीको जुन तेस्रो परमेश्वरले दिनुभएको सिद्धान्तभित्र चाहिँ हामी अन्तिम दिनको कुन चाहिँ घटनाको सांकेतिक रूपलाई देख्छौँ भनेदेखिलाई यस तेस्रो तरेलीभित्र चाहिँ हामी महासङ्कष्टकालको समयमा नै परमेश्वरले यहुदी जातिहरूलाई संसारको चारैतिरबाट आफ्नो राष्ट्रमा भेला गर्नु हुन्छ भन्ने कुराको एउटा सांकेतिक रूपलाई हामी देख्दछौँ। यस विषयमा हामी बाइबलको पदहरू थुप्रै पाउँछौँ, तर 2वटा खण्डहरूलाई चाहिँ म अहिले तपाईँहरूको बिचमा पढिरहेको छु। मत्ती 24 अध्याय अनि 27 देखिको 31 पदसम्ममा, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिम समय उज्यालो हुन्छ त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। जहाँ सिनो हुन्छ त्यहाँ गिद्धहरू पनि जम्मा हुन्छन्। ती सङ्कष्टका दिनको तुरन्तै पछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन र ताराहरू आकाशबाट खस्नेछन् तथा आकाशका शक्तिहरू हल्लाइनेछन्। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूको मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। अनि आफ्नो स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथ पठाउनेछन् र तिनीहरूले आकाशको एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट चुनिएकाहरूलाई भेला गर्नेछन्। यस खण्डमा चुनिएकाहरू भन्नाले यहाँ यो चुनिएकाहरू चाहिँ मण्डली होइनन्, किनभने यो घटना चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा हो, यो चाहिँ र्याप्चरको विषयमा होइन। अनि दोस्रो आगमन चाहिँ महासङ्कष्टकाल सके पश्चात हुँदछ। महासङ्कष्टकालको अन्तमा जब प्रभु येशू आफ्नो जनहरूसित यस पृथ्वीमा आउनुहुनेछ त्यस समयमा चाहिँ जति पनि रहल त्यति बेलासम्म आफ्नो राष्ट्रमा नफर्केका यहुदी जातिलाई परमेश्वरले संसारको विभिन्न कुनाहरूबाट फर्काइ ल्याउनु हुनेछ। अनि त्यस समयमा त्यसको निमित्त स्वर्गदूतहरूले काम गर्नेछ भन्ने कुरा हामी यहाँ देख्दछौँ। यस विषयमा यशायाले गरेको अगमबानी पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यशाया 11:11-12, त्यस दिन परमप्रभुले असुर, तल्लो र माथिल्लो मिस्र, कुश, एलाम, बेबिलोनिया, हमात र समुद्रका टापुहरूबाट आफ्नो प्रजाको बाँकी रहेको भागलाई छुट्याउनलाई आफ्नो हात फेरि दोस्रो पल्ट पसार्नुहुनेछ। उहाँले जाति जातिहरूको निम्ति एउटा झण्डा खडा गर्नुहुनेछ र इजरायलका निकालिएकाहरूलाई र यहुदाका छरपष्ट भएकाहरूलाई पृथ्वीको चारै दिशाबाट भेला गर्नुहुनेछ। यो जुन अगमबानी यशायाले जो अगमबानी गरेको छ यो अगमबानीमा पनि हामी त्यही कुरा पाउँदछौँ। परमेश्वरले यहुदी जातिलाई संसारको चारै कुनाबाट यस उनीहरूको केन्द्रमा ल्याउनुहुन्छ भन्ने कुरा। अनि तपाईँलाई यो कुरो याद छ होला कि इजरायलको नक्सा चाहिँ सन् 1970 ख्रिस्टाब्दमा चाहिँ मेटिएर गएको, या भनौँ त्यो समयमा जब यहुदीहरूले रोमको विद्रोह गरे अनि त्यस समयमा एउटा ठुलो नरसंहार भयो, सारा यहुदी जातिहरू मारियो अनि मन्दिर जलाइयो। अनि 70 एडीमा नै हो रहेको जति पनि यहुदीहरू छन् सारा पृथ्वीभरि छरपष्ट भए, उनीहरूलाई त्यहाँ बेचिएको छ। अनि 1900वटा शताब्दीभरि इजरायलीहरू, यहुदीहरू इजरायल देशबाट हराए।
तर 1900 शताब्दीदेखि बिस्तारै यहुदीहरू फेरि आफ्नो देशमा फर्किन थाले। 1948 साल यो मे महिनाको 14 तारिक जब फेरि इजरायल एउटा पुनर्गठन भयो, एउटा देशको रूपमा अस्तित्वमा आयो, अनि त्यो समयदेखिको लिएर आजसम्म संसारको हरेक राष्ट्रहरूबाट यहुदीहरू बिस्तारै आफ्नो देश फर्किँदैछ। अनि फर्काइने यो अभियानहरू विभिन्न सङ्गठनहरूद्वारा चलाइराखेका छन्। अनि त्यो मिसन कहाँ गएर पुरा हुन्छ? यहुदी जातिहरूको आफ्नो देशमा फर्काइ लैजाने त्यो अभियान कहाँ अन्त हुन्छ भन्दा जब प्रभु येशू ख्रीष्ट आफ्नो दुलहीसित यस पृथ्वीमा 1000 वर्षको राज्यलाई सुरु गर्नको लागि आउनुहुन्छ। अनि त्यो चाहिँ महासङ्कटकालको अन्तको समय हुनेछ। र निष्कर्षमा आउँदाखेरि आज मैले तपाईहरूलाई फसल कटनीको 3वटा तरिकाभित्र अन्तिम दिनको 3वटा घटनाहरूको साङ्केतिक रूपलाई बताए। पहिलो घटना, पहिलो फसल कटनी जसलाई चाहिँ महासङ्कटकालभन्दा अगाडि यस पृथ्वीमा मण्डली उठाइ लैजाने विशेष घटना ऱ्याप्चरको रूपमा हामी देख्छौँ, जसलाई हामी प्याटर्न अफ द प्री ट्रेबुलेसन ऱ्याप्चर भनेर भन्दछौँ। भनेदेखिलाई अर्को मुख्य फसल कटनीको जुन तरिका छ त्यसभित्र चाहिँ सङ्कटकालको समयमा उद्धार पाएका मानिसहरू एउटा अन्तिम फसल कटनी, अनि त्यसरी नै तेस्रो तरिलीभित्र चाहिँ हामी 4 कुनाको फसल कटनी गर्ने, जसले चाहिँ 1000 वर्षको निम्ति अन्तिम उद्धार साथै यहुदी जातिलाई आफ्नो राष्ट्रमा फर्काइ लैजाने एउटा अभियानलाई हामी देख्दछौँ। त प्रियहरू, परमेश्वरले अगाडिबाट नै मानिसहरूलाई दिनुभएको फसल कटनीको व्यवस्थाभित्र नै पनि उहाँले यसरी अन्तिम दिनमा घट्ने यो विशेष 3 प्रकारको घटनाहरूलाई साङ्केतिक रूपमा प्रस्तुत गरिसक्नु भएको छ। आगामी प्रसारणमा म तपाईहरूलाई यही फसल कटनीको सम्बन्धमा अर्को एउटा विशेष भाग लिएर आउनेछु, जुन भाग अन्तर्गत म तपाईहरूलाई अन्नबाट भुसलाई अलग गर्ने प्रक्रियाभित्र अन्तिम दिनको एउटा साङ्केतिक रूपलाई स्पष्ट पार्नेछु। प्रसारण तपाईहरूलाई कस्तो लाग्दैछ? हामी तपाईहरूको प्रतिक्रिया, तपाईहरूको सुझाव र तपाईहरूको प्रार्थनाको हामी अपेक्षा राख्दछौँ। तपाईहरूले दिनुभएको फिडब्याकले हामीलाई निरन्तर अगाडि बढ्ने प्रेरणा दिँदछ। परमेश्वरले तपाईहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।